They know Ramrakam got it going away. The karma, Intiola, three diamond lyro, Bostio like a mansion, Buddha Buddha, Cotunes or that is the Botsargumon Bonuda. Only bitter truth. So Moyle Zaigoid, the mother luxury life ziround. They get this Noramgam going away. The Kinoma Mori Duha or Noilini, Ratrat Bernosity on a class or Ruli to after Mori Hotnuge. I know. And Manchur did ask us like a tissue piece of common by the motoil, the juju got the timber, the karma intention. Donny song of Bia Gorsu, one net of sons on a wagon manchel, the particle one by a curani, manchel, titigay, I know. And Mirambo and Kinakis look at it. This is also Malax, the Manchur deriels, what's a Malay, or Cossari Bonayo, Kikoriro Bonayo. Bonal when a day didn't rat no one going to Euda said about Orgo said, go to come for Sadamali. Ratrat very double pola boogie and that the verse on the hit more than 200 music video got us again. 200, eh? 2 years now. Did the hero. Only the Tony Bugadina, Bosaglai Gorinson, the Cotica, the eat point, then the offer Hamasina. Source got even young, Sostimali, the Gorigo, the 280 something grains matica, Molitio list leaders are hit the artist card bottom line science center. Tonne raise again. Titro Cam Gorida, and it hero the Miro Utibuntu, demand Buntu market miner, the Cam Gorda hit the poise at the Jap on the Zotikir Jibulit, Zotibulit in the Pila. Oilebo, Garos or bargaining some market down so ena. Byrego program category the Daimale. Tonne on the Byrego development has the Jap poisons. Ever disco even thinner tinta, startup program and no sample. And he commended the poisa, they matty or a poisa lagi, mom led into momly. कसैले ब्याजमा लाएर हुन्छ कि ढुकुटी खेलेर हुन्छ कि तपाईको यो के भन्छ सुनमा लाएर हुन्छ कि मम्मीले त त्यसरी जोड्या हो नि त मै छक्क परेको के बुई सकेपछि म घर बनाउँछु भनेर 2-3 वर्षमा म घर बनाउँछु भनेर बनाए थिए मैले लकडाउन ठ्याक्कै आइदियो काम पनि रोकियो सब रोकियो अनि ला अब यो टाइममा त बको भए त घर बनाउँथ्यो भनेर हामी एक दिन बसेर कुराको सल्लाह गरिरहेथे कि मम्मीले अनि ठ्याक्कै मेरो बर्थडेको दिन त मम्मीले ल हिन बाला जम भन्नु सानो जग्गा जोडेथे त्यहाँनिर किन भनेको हिनेर लिएर जानु भयो जग पूजा गर्नु भयो के मम्मीले म पैसै छैन भनेर चिन्ता नगर मसँग छ हो म के गर्थे भन्दा त्यतिखेर त बच्चै थिएन त जति कमाइ मम्मीलाई दिन्थे के मम्मी त फ्याटकाफ्याट पैसा यहाँबाट यस्तो ल सामान जा र फेरि बाबाको पहिलादेखि नै त्यो मैले भने राम्रो भएर बाबाको कन्ट्याक्टमा सबै के रातका रात सामान झार्दिएको बाबाले सबैसँग त्यो गिटी बालबा रड सब बाबाले झार्नु भयो के अनि मम्मीले त्यतै पैसा म त छक्क पर्यो के मम्मी नेक्स्ट लेभल लिडर गुरुङनीहरु खतरा हुँदो रहेछ हैन अति कडा हुने रहेछ गुरुङ केटीहरु मेरो मम्मी लास्ट नेक्स्ट लेभल इन्स्पिरेसन हो के मेरो मम्मी बाबा चाहिँ अलि इमोसनल हुनुहुन्छ मम्मी चाहिँ केटा जस्तो के घरको मेन लिडर के ड्याडी चाहिँ अलि इमोसनल जानुहुन्छ अलि गाह्रो छ ड्याडीलाई चाहिँ हैन अलि माया त्यस्तो भन्नुहुन्छ मम्मी चाहिँ पोइन्ट टु पोइन्ट के यो हुन्छ हुँदैन यो हुन्छ हुँदैन यो के त्यस्तो रुँदैन हैन रुयो भने नि बाङबुङ हो के मम त Strong bunny. Next level strong bunny, my mom. Hey. But most अब all cast level बटन हो जाए ना इन्हें राई लिम्बू गुरुम केटी हो रहे से अभी ज़्यादा ही होता रहे से. हाँ आई ना अलिकति त्यो culture बने अलिकति open culture बने बंजा. जस्तो जाने अब उन्हें तो पितृसत्ता तो होन्जा आई ना तर बनी जाने सांस्कृतिक अधिकार नाचगानको अधिकार सबै जस्तो हुन्छ नि अब यो जनजातिहरुमा त्यो ओपन कल्चर अनि अलिकति आर्थिक रूपमा पनि मजबुत नै हुन्छ त्यो केही चाहिँ छ डेफिनेटली नै छ त्यो त हाम्रो त्यो क्लियर नै हो डेफिनेटली जस्तो अब कविता हामीले के धेरै कुराकानी गर्यौं हैन कविताको खुशीमा या कविताले हुन्छ नि जे अचिभमेन्ट हासिल गर्यो त्यसमा खुशी हुने मान्छे पनि कति छन् नि हैन छन् नि त लेट्स let's give a huge round of applause to those people. I know just let's say applause. Namaste. I know. War karne gorda to hune yo to bhancha ni मैले एउटा राखेको थिए के कस्तो राम्रो थियो के टिकटक मा एउटा छ के थियो भन्दाखेरि आफू दुःख पर्दाखेरि कसैले पनि आएर तिमीलाई दुःखको सान्त्वना दिदैन के दुई शब्द सुनाएर जान्छ के राम्रो होस् या नराम्रो होस् त्यस्तो राखेथे हैन तर कति धेरै राम्रो कमेन्टहरु के हो सही हो तर यु आर सो स्ट्रङ तपाईदेखि हामी मोटिभेट हुन्छ भने उनीहरुले गर्दाखेरि चाहिँ गर्ने इच्छा आउँछ के त्यस्तो मान्छेले गर्दाखेरि सो उहाँहरुकै जति पनि पोजिटिभ हुनुहुन्छ जति जनाले मलाई राम्रो भन्नुहुन्छ चाहनु भएको छ एक लेभलमा कति जनाले मलाई सपोर्ट गर्नु भएको छैन सो उहाँको कारणले गर्दाखेरि नै हो के म आजसम्म भएको नत्र 100% नेगेटिभ भइदा भइदा बाँच्न सक्दैन नि त मान्छे हैन र एक्ज्याक्टली जमाना नै त्यस्तो छ हैन हामीले सोशल मिडिया नहेरेर पनि सक्दैन हैन के कमेन्ट्स आउँछ होला भनेर त कहिले काई हेर्दिनौ भन्दा पनि आइदिन्छ हैन म त हाँस्छु भने नेगेटिभ कमेन्टहरु यसको आज बुढीसँग झगडा परेछ घर उसको फ्रस्ट्रेसन त्यहाँ फ्रस्ट्रेसन निकाल्यो हो नि त यस्तो हेर्दाखेरि त अझ यो ट्रेडमिलमा वाली ट्रेडमिलमा भाइरल भएर आफूले आफूलाई के सम्झिन्छ अरे अनि यस्तो हाँस उठ्छ दुई तिन दिन छोडिदिन्छु त्यतिकै अनि त्यसको तल अनि अर्कोले त अहिले टिकटकमा आएर हुन्छ त जन्मेन्थेन होला कविताले कवितामा भाइरल हुँदाखेरि चिन्दाखेरि फेरि त्यसको त कमेन्टहरू क्या सो जिउने आधार चाहिँ मेरो उहाँहरू एकदम पोजिटिभ फ्यानहरू हुनुहुन्छ एकदम पोजिटिभ सपोर्ट छ दाइ मलाई मेरो कमेन्टहरूबाट पनि मलाई एकदम प्राय कम मान्छेकै कमेन्टहरू त्यस्तो आउँछ हैन म त्यो चाहिँ गर्वसँग म ठोकेर भन्न सक्छु मेरो अडियन्सहरू मेरो शुभचिन्तकहरू चाहिँ खतरा हुनुहुन्छ अनि उहाँहरूकै कारणले गर्दाखेरि नै म यहाँ सोमबार अझै माथि जानेछु त्यही त कति त जस्तो तिम्रो लागि मेरो लागि भनेर त्यो कमेन्टमा झगडा गर्नु पनि गइदिनु हुन्छ हो नि टाइम हाम्रो लागि टाइम निकालेको होइन त त्यही कसलाई फुर्सद छ यति बिजी टाइममा फुर्सद भए पनि मान्छेले गर्दैन के तर हजुरको लागि त निकाल्यो नि त केही समय त त्यो भनेपछि त केही न केही त छ है यो संसारमा तपाईँको भगवान् अझै छन् पोजिटिभिटी छ नेगेटिभ मात्र छैन फेरि तपाईँको कस्तो हुन्छ भन्दा नेगेटिभ र पोजिटिभ जहाँ पनि हुन्छ क्या केटा छ केटी चाहियो नै तपाईँको घाम छ दिन के अरे रात हुन्छ नै चन्द्रमा हैन तपाईँको ब्याट्रीमा पनि त नेगेटिभ पोजिटिभ जोइन भएपछि त ब्याट्री बल्छ नत्र पोजिटिभ पोजिटिभ नेगेटिभ नेगेटिभ त बल्दै बल्दैन नि त जे कुराको पनि दुईवटा पाटो हुन्छ क्या सिक्का सिक्काको कोइनको दुईवटा पाटा न त एउटा मात्र भए त कस्तो हुन्थ्यो होला ब्ल्याङ्क हुन्थ्यो पछाडि त्यो पनि त एउटा पाटै हो नि त एउटाले मात्र हुँदै हुँदैन नि डेफिनेटली र एउटा दुईवटा महिनामा एउटै आओस् दुईवटा आओस् यति यति लामो मेसेज आउँछ क्या अनि कस्तो टु लेखेर पठाउनु भयो हुन्छ कि त्यसले पनि क्या त्यो एनर्जी क्या भाइब्स दिन्छ मलाई चाहिँ पर्सनली मलाई त अति म त झन् नेक्स्ट लेभल हुँदा म त अहिले चार्ज अप भएको बिचमा चाहिँ के रहेछ त भनेर म बुझ्नु नि खोजेको थिएँ हल्का सेन्टी पोस्टहरू गराएको थिएँ मैले तपाईँको जियोस् 95% पोजिटिभ मेसेज आएको भएर चाहिँ त्यसले पनि मलाई उब्रिनमा हेल्प गरेको मलाई चाहिँ कसले बुझ्दै बुझ्दैन जस्तो लाग्थ्यो कि ला म गाह्रो भइरहेछ सबैजना मबाट हुन्छ नि राम्रो कुरा मात्रै खोजिरहेछ मैले चाहिँ अरूलाई सबै राम्रो गर्नु रे हैन अनि मलाई चाहिने बेला चाहिँ कोही पनि छैन के हैन त अनि कस्तो हुन्छ भन्दाखेरि आफ्नो सर्वस्व लुटाए कसैको लागि अनि त्यसपछि आफूलाई गाह्रो पर्दाखेरि अनि त्यो मान्छेहरूले चाहिँ होइन तिमीले नबुझेको हो रे हामीलाई गाह्रो भइरहेको छ तिमीले नबुझेको तिमी गाह्रोमा त तिमी सेल्फिस हो रे के कस्तो हुन्छ मान्छे हो त त्यस्तो त्यस्तो बेला यस्तो कमेन्टहरू आउँदाखेरि चाहिँ होइन है यति सर्टेन मान्छे त हो नि पृथ्वी त कत्रो मान्छे छ अनि तपाईँको बिलियन्स अफ पिपल काहीँ न काहीँ त पोजिटिभ मान्छेहरू छन् कि गुनामा ठोकिएला नि त जिन्दगीमा छ इन्स्टाग्रामहरूमा मेसेजहरू गर्नुहुन्छ त्यो छ टिकटकहरूमा आनन्द आउँछ आनन्द डेफिनेटली तर यो टिकटक चाहिँ यस्तो प्लेटफर्म हो कि गाली नखाने कोही पनि नहुने रहेछ भने त्यहाँ एउटा न एउटा चाहिँ आइपुग्दो रहेछ कोही सस्तो भयो क्या दाइ फ्रीको कुरा हुन्छ नि मान्छेले भ्याल्यु गर्दैन क्या हो कि नै भन्नु हो त तपाईँ के भन्छ 100 को 300 मजा र एउटा मजाको 900 रुपियाँ हालेर किन्नु होइन एउटा मजा 900 रुपियाँ हालेर किनेको मजा मान्छेले बिस्तारै सम्हालेर लाउँछ आउने बित्तिकै धोएर टक्क सुकाउँछ घाममा सुकाउँदैन कलर जान्छ भनेर 100 को 300 आउने त 100 को 300 त हो नि अर्को किनौँ लान्छ लाउँछ कुन त पल्पने गरेर राख्छ फालिदिन्छ भ्याल्यु हुँदैन क्या सस्तो कुराहरूको महँगो कुराहरूको या प्राइस अलिकति परेको कुराको होइन टिकटक कस्तो भयो भन्दा इजी छ नि त एप यस्तो खोल्नु त सुई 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 यतिको औँला भरा चराको भरमा गयो क्या सस्तो भयो क्या मान्छेलाई त्यो फ्रीको कुरा त्यो वास्तै भएन क्या अनि हामी कलाकारहरू पनि कस्तो भयो भन्दा ट्रेन्ड अनुसार चल्नु पऱ्यो नि त दाइ होइन जस्तै टिकटक आएको छ मनाइ टिकटक त राम्रो छैन चलाउँदैन भनेर हुँदैन क्या ट्रेन्ड अनुसार जानैपर्छ नत्र तिमी पछि पर्छ तर के भयो त्यो टिकटक सस्तो ट्रेन्ड होइन म चाहिँ त्यही भन्छु है तर हामीलाई आर्टिस्टहरूलाई सस्टेनहरूलाई गर्नुपर्छ किन भन्दा त्यो अर्को सोसियल मिडिया हो त्यहाँनिर अडियन्सहरू धेरै छ अनि हामी त्यहाँ जानैपर्छ किनभने हाम्रो कला त देखाउनु पऱ्यो नि त त्यसरी जाँदाखेरि चाहिँ सस्तो भइदियो अनि जल्ले जे भन्दा छ इन्स्टाग्राममा देख्नुहुन्छ एकदम लिमिटेड हुन्छ पढे लेखेको मान्छेहरु धेरै हुन्छ इन्स्टाग्राममा हो जोपाई त्यसले गर्दैन नि इजी पनि छैन के इन्स्टाग्राम चलाउनको लागि हो त्यो एप मैले प्रमोसन गरे हैन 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 अलि अलि जेन्युइन मान्छेहरुले चाहिँ इन्स्टाग्राम चलाको हो कि भन्ने मैले पनि फिल गरेछु हैन तपाईको जोपाई त्यसले त चलाउन सक्दैन अरे बाबा त 4 वर्षको बच्चा टिकटक बनाएर हुन्छ भने छक्क पर्छ म त कस्तो इजी हो के र उले नि त जे पाइ त्यही नि त लेख्दिएको छ नि होला आमाको अकन तर उले पनि त त्यो फ्रस्ट्रेसन बच्चाहरु आसे त जे मलाई सब भए भरको कचरा टिकटकमा थपाएर चाहिँ बालेन्स गरियो टिकटकको कचरा साफ गर्न पर्यो गर्नुको लौ न लौ तर हैन त्यही अब आफु नै हो के सबभन्दा अघि कविताले भने जस्तो हैन आफुले आफुलाई ठ्याक्क एउटा ठाउँमा राखिसकेपछि जे सुकै आओस् बाढी पहिरो हैन उरी बतास जे सुकै आओस् आफुले आफुलाई सम्हाल्न सकेपछि चाहिँ यी सारा चीजहरु चाहिँ त्यो तपसिलका कुरा हुन् के यी चाहिँ हैन